गरेछ भाइ। मान्छु त अन्त झगडा गरे गरे यिनीहरू किन पानीबाट निस्किन खोजेको भाइ? पानीबाट मन परेको ए उसले त बेला बेला हुन्छ मनपर्ने बेला। कस्तो बेलामा चाहिँ खेल्छ खास? दिउँसो दिउँसो अनि पानी पर्दा खुब पानीमै खेल्नु मनपर्छ नि। त्यो पानी परेको बेला चाहिँ फेरि पानीमा जान खोज्छ? घाम लागेको बेला चाहिँ जान खोज्दैन? धेरै चर्को लाग्यो भने तर अहिले भरे निकालौँला। भरे खिच्ने बेलामा चाहिँ नि एक दुईवटा केही खाना खाएर यसो बाहिर निकाल्नुपर्छ है। रातो ए माछाको यो भित्ता पनि हो तपाईँहरूकै? हजुर, माथि रोडसम्म। किन यसो गरेछ भाइ? मान्छु त अन्त झगडा गरे गरे Thank you.
किन यसो गरेछ भाइ? मान्छु त झगडा गरेको अरे नबस्ने त्यहाँबाट भएको छ भने त त्यही हाल्दैन भयो नि त त्यहाँ मान्छे नबस्ने त्यहाँबाट भएको छ भने त त्यही हाल्दैन भयो नि त त्यहाँको मान्छे
यिनीहरू किन पानीबाट निस्किन खोजेको भाइ? पानीबाट मन परेको पानी ए उनीहरू त बेला बेला हुन्छ मनपर्ने बेला। कस्तो बेलामा चाहिँ खेल्छ खास? दिउँसो दिउँसो अनि पानी पर्दा खुब पानीमै खेल्नु मन पर्छ नि। पानी परेको बेला चाहिँ फेरि पानीमा जान खोज्छ? घाम लागेको बेला चाहिँ जान खोज्दैन? धेरै चर्को लाग्यो भने तर अहिले भरे निकालौँला, भरे खिच्ने बेलामा चाहिँ एक दुईवटा केही खाना खाएर यसो बाहिर निकाल्नुपर्छ है। यो भित्ता पनि हो तपाईँहरूकै? हजुर, माथि रोडसम्म। यो भित्ता पनि हो तपाईँहरूकै? हजुर, माथि रोडसम्म। ए माछाको लागि तर अहिले भरे निकालौँला, भरे खिच्ने बेलामा चाहिँ एक दुईवटा केही खाना खाएर यसो बाहिर निकाल्नु पर्छ। अहिले भरे निकालौँला भरे खिच्ने बेलामा चाहिँ एक दुईवटा केही खाना खाएर यसो बाहिर निकाल्नुपर्छ है। यिनीहरू किन पानीबाट निस्किन खोजेको भाइ? पानीबाट ए उनीहरू त बेला बेला हुन्छ मनपर्ने बेला। कस्तो बेलामा चाहिँ खेल्छ खास? दिउँसो दिउँसो अनि पानी पर्दा खुब पानीमै खेल्नु मन पर्छ नि। पानी परेको बेला चाहिँ फेरि पानीमा जान खोज्छ? घाम लागेको बेला चाहिँ जान खोज्दैन? धेरै चर्को लाग्यो भने यिनीहरू किन पानीबाट निस्किन खोजेको भाइ? उनीहरू त बेला बेला हुन्छ मनपर्ने बेला। कस्तो बेलामा चाहिँ खेल्छ खास? दिउँसो दिउँसो अनि पानी पर्दा खुब पानीमै खेल्नु मन पर्छ नि। पानी परेको बेला चाहिँ फेरि पानीमा जान खोज्छ? घाम लागेको बेला चाहिँ जान खोज्दैन? धेरै चर्को लाग्यो भने Thank you.
कति छ हजुरको यहाँ हाँस? कति बेच्नुभयो? कति जति? भनेपछि कति सुरुमा चल्ला कति हाल्नुभएको त? सुरुमा कति चल्ला हाल्नुभएको? जम्मा कति हालियो त? जम्मा कति हो? 2000 हालियो? मरे पनि? यत्रो भए त मर्दैन। ए कसरी एउटाको कसरी पर्छ? तौलेर कि जिउँदो बेच्ने अन्दाजमा? गोटाको कति पर्छ त? ए हजार। अब यहाँ हजार छन् अहिले त हजुरकोमा? यहाँ अहिले कति? 800? 800 भनेको अब यो 800 झ्याप्पै बेच्ने भने कतिको आउँछ त? ए भा, कति अन्डा निस्किन्छ पर डे? एक क्यारेट भनेको 30 दिनको के हो त्यो चिज चाहिँ? टर्की त यहाँ हेर त कति रमाइलो। यहाँ आएर त यहाँ जाउँ त कलर स्विमिङ होइन यो जग्गा अब ¿Qué le voy a poner? ¿Qué le voy a poner? ¿Qué le voy a poner?